थियो तिम्रो आफ्नो नै बानी आफ्नो नै बानी भए अहिले के भन्ने माया जाल बुन्छु म ए एउटै पार्ने मन थियो रगत मन थियो रगत बे भइसक्यो दाइ भन अब त बच्चै देखि तिम्रै छ भरा तिम्रै छ भरा बेभो भन्ने लेखेको कहाँ छ र माया जल बुन्छु म आजको यो अङ्कमा रहेर हामीले नेपाली लोकदोहोरी क्षेत्रका विशिष्ट व्यक्तिहरूसँगको कुराकानीलाई जोड्न लागिराखेका छौँ। मेरो साथमा हुनुहुन्छ लोकदोहोरी गायक मिलन लामा र गायिका दुर्गा सापकोटा। दाइ यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ है? एकदम ठिक छ। गाउँले छिटो गाउँले एकदम राम्रो भएर सजिएर आउनु भएको छ। के थियो यस्तो यसरी सजिएर आउनुको रहस्य? सजिएको होइन, अब खै त्यस्तो सजिए जस्तो लाग्दैन, सामान्य ड्रेस नै हो। आज कार्यक्रम छ नि त यहाँ। आज मिलन लामा चाहिँ जति उमेर ढल्किँदै गयो त्यति यङ एकदम ह्यान्डसम हुँदै गएको भन्ने खालको दर्शकले बुझ्छ नि, खास के हो कुरो? होइन, तपाईँको हेराइ हो, क्यामेराको अगाडि ढाँट्नै सकिँदैन। क्यामेराले क्लोज अप तान्दाखेरि मेरो यहाँ चाउरी परेको देखिन्छ, यहाँ चाउरी परेको देखिन्छ, त्यही भएर टाढाबाट खिच्न लगाएको। दुर्गाजी आराम हुनुहुन्छ है? एकदम आराम। कस्तो छ व्यस्तता हिजो आज? ठिकै ठिकै छ, अहिलेसम्म त सिजन थियो, अब चाहिँ बर्खा लाग्यो, ठिकै छ। अब यहाँले भन्नुभयो बर्खा लागे पछि बिस्तारै तिज दसैँ तिहार चाडपर्व अलिकति कलाकारको लागि पनि त वास्तवमै चाडपर्व हुन्छ है? हजुर हजुर। अहिलेको व्यस्तता चाहिँ के छ? अब आजसम्म नै बिजी भयो भन्नु पऱ्यो होइन, अब चाहिँ खाली नै छ भन्नु पऱ्यो। अब तपाईँहरू दुईजनासँग कुरा गरिरहँदा दुईजनाको एकदम केमिस्ट्री मिल्या देखिन्छ, धेरै अगाडिदेखि तपाईँहरू दुईजना सँगै गाउनु भएको छ, खास के हो यो दुईजना यसरी सँगै आउनुको पछाडि एकपछि अर्को एकपछाडि अर्को आउनुको राज? त्यस्तो होइन, हामीलाई आयोजकहरूले बोलाउनु भएको हो होइन, त्यस्तो सँगै भन्ने त्यस्तो हुँदैन, तर बच्चादेखि नै म दाइलाई एकदम माया आदर गर्छु होइन, दाइले सपोर्ट गर्नुभएको मलाई यो क्षेत्रमा यहाँसम्म आउनुको लागि दाइको धेरै हात छ म माथि होइन। आज आयोजकले बोलाउनु भएको सँगै एउटै स्टेजमा परिएको छ, संयोग भन्नुपर्छ। स्थानीय क्षेत्रको मान्छे आफ्नो नाम चाहिँ देश विदेशमा चर्चित बनाउँदै लैजाँदाखेरि स्थानीय ले कला संस्कृतिलाई अथवा भनौँ लोक संस्कृतिलाई गर्ने मायालाई कसरी हेर्नु भएको छ यहाँले स्थानीय जनताले? स्थानीय जनताले त्यो त राम्रो हुन्छ नि, नजिकको भनिन्छ नि अरूको लाख रे आमाको काख भनिन्छ नि। स्थानीय भनेको चिताउनु भनेको मेरो आमाको काख जस्तो हो, म जन्मेको हुर्केको ठाउँ र अहिले पनि बसिरहेको छु, यहीँ मर्न चाहन्छु। त्यसैले चितवनको माया त अरू ठाउँकोसँग तुलना गर्नै मिल्दैन। मिलन लामा भन्ने बित्तिकै दर्शकले चाहिँ माझीदाई अथवा छम्म भनेर चिन्छन्। खास मिलन लामालाई माझीदाई भनेर चिनाउनको लागि त्यो वास्तवमै कोसे ढुङ्गा बनेको हो त्यो गीत होला पनि? मलाई सायद त्यो गीतले धेरै चिनायो, तर मलाई त एउटा भनौँ न एउटा पितालाई सबै सन्तानको माया उत्तिकै लाग्छ नि। तपाईँले मलाई सोध्नु भने तपाईँको दाहिने आँखा प्यारो कि देब्रे आँखा भनेर म भन्न सक्दिनँ। त्यस्तै मेरो लागि त हङकङ आइडीले भन्ने गीत पनि उत्तिकै हो, बाटो खुल्यो मोटर चले जुम्ला कालीकोटको भन्ने पनि उत्तिकै हो, मेरो लागि घरमा पराल बारीमा बन्छ पनि उत्तिकै हो, र मेरो लागि छम्म छम्म पनि उत्तिकै हो, मेरो लागि बेसारेको मन छैन मुख मात्रै पनि उत्तिकै हो। पछिल्लो समय यहाँको गीत बजारमा अलिकति कम आएको हो कि भन्ने खालको दर्शक श्रोताहरूले त्यसरी पनि बुझिरहेका छन्, त्यो कुरामा चाहिँ दर्शकलाई कसरी प्रस्ताउन चाहनुहुन्छ? मेरो सृजना त आइ नै रहेको छ, तर मेरै नाममा मिलन लामाकै प्रस्तुति भनेर नआएको चाहिँ करिब 5-6 वर्ष भयो होला। तिमालु क्रिएसन तपाईँ? मेरो हो त, हजुर मेरो हो, तर मेरै प्रस्तुति भनेर चाहिँ जस्तो मैले यो बेसारेको मन छैन मुख मात्रै पछि चाहिँ मैले आफ्नै प्रस्तुति भनेर बजारमा गीतहरू ननिकालेको अवस्था हो, तर मेरो सृजना मेरो लय शब्द चाहिँ विभिन्न अब अरू कलाकार अरू भाइ बहिनीको नामबाट आइरहेको नै छ, तर मेरै प्रस्तुति चाहिँ अब आउन बाँकी छ, अब ल्याउनेवाला छु। मिलन लामा भन्ने बित्तिकै एक किसिमको मल्टी कलाकार भनेर हामीले बुझ्छौँ, आफै अभिनय गर्ने आफै गाउने आफै लब्ध लय शब्द धेरै कुरामा त्यस्तो अब्बल राख्नुहुन्छ है आफूलाई? त्यसो भएन काम चलाऊ, म सबै कुरो ठिक छु, म काम चलाऊ मात्रै। दर्शकले गरेको माया तर उचाइ त त्यही स्थानमा छ नि फेरि। कोही कोही बेला चाहिँ अब ठ्याक्कै काम चलाऊ पनि ठ्याक्कै मिल्दो रहेछ होइन, कहिले काहीँ भनिन्छ नि नुनले गर्ने काम सुनले गर्दैन भने जस्तै, मेरो कहिलेकाहीँ नुन बन्छ, त्यो नुनले चट्ट चटनी हुन्छ, तरकारी पनि पाक्छ, त्यसले गर्दा कहिलेकाहीँ राम्रै पनि भइरहेको अवस्था हो, तर तर म भयङ्कर अब्बल नम्बर होइन। दुर्गा सापकोटालाई स्टेजमा गाउँदाखेरि कुन चाहिँ गायकसँग आफूलाई एकदम म्याच गरेको एकदम जोडी मिल्या जस्तो लाग्छ? त्यस्तो हुँदैन, म विशेष लाइभ दोहोरी गाउँछु होइन,
मदाई और चाहे दाई संग बनी मफ्यूट छु है ना अब अपस्व दाई और दी सब बड़ी अली बड़ी सहज होने मन सानी दुर्गा बहिनी को त्यो दोहोरी चाहिँ युट्युबमा नै आउँछ नि दुर्गा बहिनीको पशुपति र खुमन अधिकारीसँग भयंकर जमेको जस्तो लाग्छ यस्तो गरौँ न आज मिलन लामा र दुर्गा सापकोटाको जमाउँ न त एकछिन खोइ अब मसँग नजमेको हुनाले अब कसरी जमाउन सकिन्छ दुर्गाले जमाइराखेको छ दुर्गालाई भन्नु ल तपाईँबाट ए दुई चार शब्दहरू दुई चार चोटि हानहान गर्नु पर्यो दोहोरीमा थियो तिम्रो आफ्नो नै बान्ने आफ्नो नै बान्ने भए अहिले के भन्ने माया जाल बुन्छु म झिमझिम सानो न झिम्काऊ परेली भुतुकै हुन्छु म झिमझिम सानो न झिम्काऊ परेली भुतुकै हुन्छु म ए एउटै पार्ने मन थियो रगाता मन थियो रगाता बे भइसक्यो दाइ भन अब त माया जाल बुन्छु म झिमझिम सानो न झिम्काउ परेली भुतुकै हुन्छु म ए झिमझिम सानो न झिम्काउ परेली भुतुकै हुन्छु म हे हे बच्चै देखि तिम्रै छ भरा तिम्रै छ भारा बेभो भन्ने लेखेको काछारा माया जाल बुन्छु म झिमझिम सानो न झिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो न झिम्काउ परेली भुतुकै हुन्छु म ए गीत गाउँछौ आँखीको सारमा नलेखे नि सिन्दुर छ निधारमा माया जाल बुन्छु म ए झिमझिम सानो न झिम्काउ परेली भुतुकै हुन्छु म ए झिमझिम सानो न झिम्काउ परेली भुतुकै हुन्छु म एउटा कलाकारले एउटा हेडफोन लगाएर बन्द कोठामा गाउनु र स्टेजमा सयौँ हजारौँ दर्शकहरूसँग गाउनुको भिन्नता के हुन्छ अथवा आफूलाई कहाँनिर कम्फर्टेबल फिल हुन्छ मलाई त यसरी नै मजा आउँछ पहिलेदेखि नै यसरी नै गाउन थालेँ होइन अब अलिकति दोहोरी गाउँदाखेरि अलिकति थोरै तलमाथि उत्ताउलो नै हुन्छ कहिलेकाहीँ होइन सवाल जवाफ दिनुपर्छ होइन त्यसमा चाहिँ गाह्रो त हुन्छ नै होइन तर मलाई चाहिँ स्टुडियोभित्रभन्दा यसरी स्टेजमा ओपनली गाउँदाखेरि चाहिँ मजा लाग्छ मलाई चाहिँ दाइलाई जस्तो यही कुरा गरिरहँदाखेरि उत्ताउलो हुन्छ भनेर उहाँले जोडिरहँदाखेरि नेपाली लोक सङ्गीतमा पछिल्लो समय विकृति आयो यस्तो भयो उस्तो भयो भन्दा फेरि तपाईँ एउटा पुरानो स्रष्टा जसले नेपाली लोकदोहोरीको क्षेत्रलाई अलिक माथि उचाइमा पुर्याउन तपाईँको पनि योगदान छ तपाईँलाई चाहिँ ती भन्नेहरूलाई प्रति तपाईँको गुनासो अथवा तपाईँको भाव के छ विकृति कुन कुरामा आएको हो त्यो कुरोमा नै म अलिकति अलमलमा परेँ अब लोकदोहोरीमा विकृति भन्नाले तपाईँलाई के लाग्छ म तपाईँलाई प्रति प्रश्न गरेँ भने कुन चाहिँ कुरो विकृति हो जस्तो लाग्छ मौलिकपन घटेको हो कि भन्ने खालको दर्शक श्रोताले त्यो भनिरहँदा फेरि आफूलाई चाहिँ ओहो भन्ने खालको फिल हुँदैन मौलिकपन भनेको यस्तो छ अब किन लोकदोहोरी हिजोको सहर गाउँको लोकदोहोरी सहरमा पसेको छ गोठालोले गाउने गीत अहिले कलेजमा पढ्ने विद्यार्थीले गाएको छ केही कुराहरू अलिकता सहरको मान्छे र पढे लेखा मान्छेले पनि यो गीतलाई आत्मसात गरेको हुनाले उहाँहरूले पनि स्वीकारेको हुनाले अलिकति चाहना चाहिँ फरक हुने रहेछ त्यसले गर्दा त्यही अनुरूपको केही गीतहरू आएको त्यसलाई विकृति भन्न मिल्दैन विकृति भन्ने कुरा चाहिँ तपाईँले भनिहाल्नु जस्तै चल्दै नचलेको चलन नेपाल अधिराज्यभरि हुँदै नभएको कुरालाई लोकदोहोरी भनेर ल्याएको चाहिँ विकृति हो जस्तो लाग्छ जस्तै तिजौ गीत लोग्ने मान्छेले गाउने चलन अहिले पनि कुनै पनि गाउँमा छैन तर तिजौ गीत लोग्ने मान्छेले गाएको त्यो चाहिँ विकृति हो भन्छु म र रत्यौली भाकालाई तिजौको भाका भनेर ल्याउनु पनि विकृति हो हामीले त सकेसम्म लोकगायकले पुरानो संस्कृति संरक्षण गर्ने हो सके त सकेनौँ विकृति गर्ने होइन यो कुरा चाहिँ विकृति हो जस्तो लाग्छ अरू कुरा त समयअनुकूल केही परिवर्तन हुँदै जाने रहेछ होइन अब हिजोको हाम्रो बाबुबाजेले लेखेपछि गर्दा घोडा चढ्नुहुन्थ्यो अहिले हामी घोडा खोजेर चढ्ने होइन अब त लेखेपछि गरे उस्तै परे अहिले त डाँडा डाँडामा चाहिँ केबुल गाड पुगेको छ
अब हिजो मनकामना जाँदा हामी लौरो टेक्दै जान्थ्यौँ, अब लौरो टेकेर जानु पर्दैन। त्यसरी अब केही त समय अनुकूल पनि परिवर्तन हुँदै जाँदैछ। तर विकृति भनेको चाहिँ म यो गीतलाई, यो कुरालाई विकृति भन्छु, जुन चाहिँ चल्दै नचलेको चलनलाई पनि जबरजस्ती यो तिजा गीत लगाउने मान्छेले गाउने चलन हो, तिजा गीत हो भनेर अब अल दिनपछि रेकर्ड सुरु हुन्छ। आज यो वैशाखको 5-6 गते गयो, अब जेठ महिना लागेपछि तिजा गीत रेकर्ड हुन्छ र तिजा गीत लोग्ने मान्छेले निकाल्छ मेरो तिजाको एल्बम भनेर गर्वको साथ भन्छ। तपाईँहरू मिडियाहरूको प्रश्न, मलाई भन्दा पनि तपाईँहरूको प्रश्न त्यस्तै कलाकार र सर्जकलाई अब अलि धेरै गरिराख्नुपर्छ। नेपाली लोक संस्कृतिमा तपाईँले भने जस्तो विकृति आउनको लागि मिलन लामाको भूमिका रहँदैन नि त, दर्शकलाई प्रश्न पार्नुहुन्छ। म त गर्दिनँ, मैले अहिलेसम्म तिजा गीत गाएको छैन, लेखाए पनि छ, लेख्न नहुने। मैले चेलीको लागि लेखिदिएको छु हगि, म्याक्सी ल्याइदियो बुढा, रिक्सा चलाउने श्रीमानको कति नै आय स्रोत हुन्छ र मलाई एउटा म्याक्सी ल्याइदियो हुन्छ, मलाई छड्के तिलहरी चाहिँदैन भने गीत चाहिँ लेखेको छु। तर तिजाको गीत चाहिँ लोग्ने मान्छेले गाउने लहरमा चाहिँ म उभिदिनँ। चितवनमा आउनु भएको छ, तपाईँको कार्यक्रम सफल होस् हामी दुवैजनालाई शुभकामना दिन चाहन्छौँ र आजको समय हाम्रो लागि छुट्याइदिनु भयो, तपाईँलाई धन्यवाद। दर्शकहरू तपाईँ सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आज हाम्रो साथमा हुनुहुन्थ्यो लोकदोहोरी गायक मिलन लामा र दुर्गा सापकोटा। तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो पक्कै पनि सल्लाह सुझाव प्रतिक्रिया दिनुहुनेछ हामी अपेक्षा राख्छौँ। र आजको यो अङ्कबाट म सन्दीप पनि छुट्टिन्छु। अवश्य नमस्कार।